सो है गाइज, इट्स मी पंकज कुमार सिंह, फर्स्ट ईयर MBBS स्टूडेंट एट नेपलीज आर्मी इंस्टीट्यूट ऑफ हेल्थ साइंसेज NIHS। हाम्रो सी एग्जाम एक हप्ता पछि छ, भाद्र 1 गते। भाद्र एक गते हाम्रो एग्जाम छ, हामीसँग अब एक हप्ता मात्र बाँकी छ। त्यसमा हामीले अहिलेदेखि के गर्नुपर्छ र हामी इक्जामभन्दा एक दिन पहिला हामीले कस्तो कस्तो फिलिङ्स आउँछ त्यो मैले आफ्नो एक्सपिरियन्स तपाईँले भन्नेवाला छु, र इक्जामको दिनमा हामीले के गर्नुपर्छ। इक्जाम सेन्टरमा जब तपाईँ इक्जाम दिइराख्नुहुन्छ त्यो 3 घन्टामा 11 बजेदेखि 2 बजेसम्म, त्यसमा आफैलाई कसरी म्यानेज गरिन्छ, टाइम म्यानेजमेन्ट कसरी गर्न सक्नुहुनेछ, अनि त्यसमा चाहिँ के मिस्टेक गर्न सक्नुहुन्छ तपाईँहरू इक्जाममा त्यो 3 घन्टामा, त्यो सबै डिस्कस गर्नेवाला छु। ओके, सो लेट्स स्टार्ट द भिडियो। ओके, अहिले हामी कुरा गरौँ, हामीसँग अहिले एक हप्ता बाँकी छ, त्यो एक हप्तामा हामी के गर्ने भनेर। एक हप्तामा हामीले अहिले के गर्ने भने, अहिले रिभिजन मात्र गर्ने। रिभिजन के गर्ने भने, हामीले मक टेस्टहरू दिँदाखेरि के मिस्टेक्स गरेका थियौँ त्यो मिस्टेक्स तपाईँहरूले, मैले पहिल्यै भनेको थिएँ मिस्टेक्स कपी बनाउनु भनेर पहिलेको भिडियोहरूमा, अनि पहिले धेरै स्टुडेन्टहरूमासँग कन्ट्याक्टमा थियो अनि सोध्नुहुन्थ्यो कि दाइ के गर्ने भनेर, अनि मैले भाइहरूलाई भनेको छु कि मिस्टेक कपी बनाउनु भनेर, फिजिक्सको छुट्टै, केमिस्ट्रीको छुट्टै, बायोलोजीको छुट्टै, ठिक छ। त्यो मिस्टेक कपी रिभाइज गर्नु होला। लास्ट टाइममा के रिभिजन गरेर जानुहुन्छ, मतलब के रिभिजन तपाईँले गर्नुपर्ने हुन्छ, केमा तपाईँले अलिक मतलब हुन्छ नि त्यो डिफिकल्टिज फिल भइरहेको हुन्छ इक्जाममा, मक टेस्टहरूमा त्यो त फिल गरिसक्नुभयो होला, त्यो कुराहरू तपाईँले एक ठाउँमा पक्कै लेख्नुभयो होला। त्यो कुरा चाहिँ अहिलेदेखि रिभाइज गर्न थाल्नु, अहिले नयाँ कुरा केही नपढ्ने हो, अहिले नयाँ कुरा केही पढ्नु पर्दैन। मतलब अहिले नयाँ कुरा तपाईँ यति 1 वर्ष 2 वर्ष थियो तपाईँहरूसँग 11मा 12मा, अहिले 4-5 मन्थ तपाईँसँग थियो, त्यसमा तपाईँ त्यो कुरा मतलब हेरिसक्नुभयो होला। मतलब नयाँ कुरा पढ्ने टाइम थियो, अहिले नयाँ कुरा केही पढ्ने टाइम होइन, अहिले चाहिँ वन एन्ड ओन्ली रिभिजन गर्ने टाइम हो। रिभिजन त तपाईँले 1-2 महिना पहिलेदेखि गरिराख्नुभयो होला, अनि अहिले चाहिँ रिभिजन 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 मात्र गर्ने हो। रिभिजन तपाईँले लास्ट टाइममा के के पढ्नुपर्ने हुन्छ त्यो तपाईँहरूलाई पहिल्यै थाहा छ, अनि तपाईँले त्यो कपी बनाउनु भयो होला, त्यो एक ठाउँमा लेख्नुभयो होला, त्यो कपी राम्रोसँग पढेर जानु होला। ओके, अब चाहिँ त्यस्तो मक टेस्ट मतलब एभ्री डे त्यो सिरिजहरू चलिरहेछ कहाँ कहाँ, त्यो चाहिँ दिनु पर्दैन जस्तो मलाई, त्यस्तो इम्पोर्टेन्ट लाग्दैन त्यस्तो मलाई लाग्छ, किनभने अहिले चाहिँ रिभिजन गर्ने टाइम हो। सो रिभिजन गर्नु होला भन्ने म सजेसन गर्छु, अरू त अब तपाईँको इच्छा, ठिक छ। त्यसपछि के गर्ने भने, त्यसपछि हामीले यो एक हप्ता मजाले रिभिजन गर्छु, इक्जामको एक दिन पहिला बेलुकादेखि हामीलाई के लागिरहेको हुन्छ भनेपछि केही यादै छैन हामीलाई, केही तपाईँ रिमेम्बर गर्न पनि चाहनुहुन्छ भने केही याद हुँदैन, मतलब केही याद आउँदैन, अनि त्यसपछि टेन्सन हुन्छ कि मलाई केही यादै छैन, मैले त सबै कुरा बिर्सिसकेँ। अब त्यो कुरा हुँदैन, एक्चुअलमा एक्जिस्ट गर्दैन, त्यो इक्जामको प्रेसरको कारणले हामीलाई त्यस्तो फिल भइरहेको हुन्छ। हामी इक्जाममा क्वेसन हेर्ने बित्तिकै हामीलाई आउँछ, यदि पढ्नु भएको छ भने स्योर आउँछ, किनभने त्यो फेजबाट मैले पनि गुज्रिया छु, त्यो फेजबाट मैले पनि पार गरेका छु, र त्यो फिलिङ मलाई पनि आएको छ, र त्यो फिलिङ मलाई आउँदाखेरि म पनि दाइहरूलाई सोद्धाखेरि दाइहरूले मलाई पनि भन्नुभएको थियो कि हेर भाइ, त्यो फिलिङ चाहिँ सबै स्टुडेन्टलाई आउँछ, त्यो तिमीलाई मात्र भएको होइन, सो चिल गर। अनि त्यही भएर म चिल गरेका छु, र त्यही भएर म आफ्नो जुनियर्सहरूलाई यो सजेस्ट गरिरहेको छु। ओके, अनि त्यसपछि त्यो बेलुका त्यो भयो, अनि त्यसपछि यसो हेर्नु होला मतलब बेलुका, अनि त्यसपछि राम्रोसँग एटलिस्ट 7-8 आवरको स्लिप लिएर जानु होला इक्जाममा, नत्र राम्रोसँग हामी स्लिप लिएर गएको हुँदैन भने ह्याङ ओभर जस्तो फिल भइरहेको हुन्छ। अहिलेदेखि नै मतलब अहिलेदेखि नै त्यो 11 बजेदेखि 2 बजेसम्म कति स्टुडेन्टहरूको बानी हुन्छ के भन्छ सुत्ने, त्यो चाहिँ अहिले के गर्नु होला, एभोइड गरिदिनु होला, अहिलेदेखि सुत्न छोडिदिनु होला। कति मतलब हुन्छ नि कति मान्छे यो खाना खाएर 11 बजे सुत्ने, त्यो 11 बजेदेखि त्यो टाइममा तपाईँको ब्रेन एकदम एक्टिभ हुनुपर्छ। सो त्यो टाइममा अहिलेदेखि सुत्ने ट्राई नगर्नु होला, मतलब एकदम सकेसम्म पोसिबल मतलब एभोइड गर्नु होला, सो द्याट त्यो टाइममा तपाईँको ब्रेन एकदम एक्टिभ हुन्छ। ओके, अनि त्यसपछि के गर्ने भने, इक्जामको डेमा हामीले बिहानै मतलब अलिक हाम्रो इक्जाम 11 बजेदेखि छ, सो हामी त्यही 6-7 बजेतिर उठ्छौँ, अनि उठेर मजाले तपाईँ नुहाउनु होला, अनि त्यसपछि
मजाले नुहाएर आफ्नो फ्यामिलीसँग कुरा गर्नुहोला। त्यो मान्छे तपाईँले एकदम मोटिभेट गरोस् त्यस्तो मान्छेसँग कुरा गर्नु, लाइक तपाईँको ब्रदर हुनसक्छ, मदर सिस्टर हुनसक्छ, फादर मदर हुनसक्छ, या अन्य कोही मान्छे हुनसक्छ, ओके। त्यसपछि के गर्नु होला भने त्यो कुरा गरेर मस्त मतलब बात मतलब नुहाएर एकदम फ्रेस फ्रेस भएर एकदम त्यो दिन एकदम लाइट फुड लिनु होला, जस्तै कुनै फ्रुट्सहरू हुनसक्छ। हाम्रो इक्जाम चाहिँ भाद्र 1 गतेको छ त्यो चाहिँ, अनि हाम्रो रिजल्ट चाहिँ मोस्टली 6 देखि 7 भाद्रको बिचमा आउनसक्छ जस्तो मलाई लाग्छ। त्यसपछि हामीले इक्जाममा के लिएर जानुपर्ने हुन्छ भने मोस्ट इम्पोर्टेन्ट मतलब हुन त त्यस्तो त्यसमा लेखिया हुन्छ एडमिट कार्डमा के त्यही पनि मोस्ट इम्पोर्टेन्ट भनेको 2 कुरा हुन्छ। एउटा चाहिँ तपाईँको एडमिट कार्ड हुन्छ अनि अर्को चाहिँ तपाईँको सिटिजनसिप हुन्छ। सिटिजनसिप ओरिजिनल लिएर जानु होला, त्यसको फोटोकपीले काम चल्दैन, ओके। एन्ड अदर कलर प्रिन्ट एडमिट कार्ड लिएर जानु होला, ओके। त्यसपछि हाम्रो इक्जाम 11 देखि 2 बजेसम्म भयो र त्यो दिन इक्जामको दिन अलवेज ट्राई गर्नुहोला 1 देखि 1.5 घन्टा पहिल्यै इक्जाममा पुग्न ट्राई गर्नु होला। नत्र एकदम हरीमा जानुहुन्छ भने एकदम मतलब त्यस्तो एकदम तपाईँ के भन्छ हतारमा जानुहुन्छ भने अलिक एकदम मेन्टल प्रेसरहरू आइरह हुन्छ। त्यही भएर एकदम चिल पारामा जानु होला इक्जाममा, मतलब एकदम 1-1.5 घन्टा पहिले जानु होला। र अरू मोस्ट इम्पोर्टेन्ट कुरा, त्यहाँ गएर साथीहरूसँग केही डिस्कस नगर्नु होला। फेरि यदि साथीसँग डिस्कस गर्नु ला म यो पढ्या छैन त्यो पढ्या छैन भने त्यस्तो डिमोटिभेट फिल हुनसक्छ। त्यही भएर साथीहरूसँग त्यस्तो धेरै डिस्कस नगर्ने त्यहाँ गएर इक्जाममा, इक्जामभन्दा पहिला 1-1.5 घन्टा हामी त्यहाँ हुन्छौँ नि त, त्यस्तो डिस्कस नगर्ने। अनि त्यसपछि इक्जाम त्यही हामी 1-1.5 घन्टासम्म त्यहाँ इक्जाममा हुन्छौँ। अनि इक्जाममा भएपछि हामीले इक्जामभित्र हाम्रो चेक जाँच हुन्छ, त्यहाँ फिङ्गर प्रिन्ट हुन्छ, त्यो सबै लाउनु होला मजाले नबिर्सिकन। अनि मेटेरियलको कुरा तपाईँहरूसँग यदि भयो भने त्यो वाचहरू छ भने त्यो सबै बाहिरै खोलेर राख्नु होला। यदि तपाईँको मोबाइल छ भने त्यस्तो म त भन्छु मोबाइल लिएर नजानु होला, नत्र त्यहाँ सेन्टरमा हुन्छ मोबाइलहरू राख्ने ठाउँ, सो त्यहाँ राख्नु होला, या त कुनै बाहिरको पसलमा राख्न सक्नुहुनेछ इफ तपाईँको रुम या होस्टेल टाढा छ भने, ओके। एन्ड नेक्स्ट थिङ के छ भने त्यो इक्जामको 3 घन्टामा आफैले कसरी म्यानेज गर्नुहुन्छ र के कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। ओएमआर लाउने बेला तपाईँले अलवेज बाहिरबाट भित्र जानु होला, कति स्टुडेन्टको बानी हुन्छ भित्रबाट बाहिर जाने ओएमआर त्यो गोलो सर्कल्समा, सो अलवेज ट्राई गर्नुहोला त्यो बाहिरबाट भित्र आउने ट्राई गर्नुहोला, मतलब त्यो तपाईँको फास्ट हुन्छ, नत्र भित्रबाट बाहिर जानुभयो भने मिस्टेक हुने चान्स धेरै हुन्छ, ओके। अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा के हो भनेपछि, जुन मैले आफ्नो इक्जाममा मैले गल्ती गरेको छु, सो त्यो गल्ती त म कहिले भन्दिनँ तपाईँहरू गर्नुहोस् भनेर, के हेर्नु होला भने यदि तपाईँको बायोलोजी पोर्सन कतिमा, जस्तै पहिला फिजिक्स हुन्छ त्यसपछि केमिस्ट्री हुन्छ त्यसपछि बायोलोजी हुन्छ त्यसपछि म्याथ हुन्छ, 2टा सेट हुन्छ, एउटामा चाहिँ पहिला फिजिक्स सुरु भएको हुन्छ त्यसपछि केमिस्ट्री त्यसपछि बायोलोजी त्यसपछि म्याथ, अर्को सेटमा पहिला बायोलोजी त्यसपछि केमिस्ट्री त्यसपछि फिजिक्स एन्ड त्यसपछि म्याथ हुन्छ। यदि तपाईँको पोर्सन फर्स्टमा बायोलोजी मतलब कुनै सेट पढाएको छ जसमा बायोलोजी 101 सुरु भएको छ, अलवेज म सजेस्ट गर्छु तपाईँले अलवेज स्टार्ट चाहिँ इक्जाममा मतलब तपाईँले जे टप मतलब जुन सब्जेक्ट इजी लाग्छ एकदम त्योबाट जानु होला, र मोस्ट रिकमेन्डेड भनेको बायोलोजी नै हो, सबैलाई मोस्टली मतलब राम्रो लाग्ने भनेकै बायोलोजी हो, त्यही भएर बायोलोजीबाटै स्टार्ट गर्नु होला। अनि इफ तपाईँको क्वेसनमा बायोलोजी 101 सुरु भएको छ ठिक भने एकदम केयरफुल भएर इक्जाम दिनुहोला, र त्यो 101 एउटा ठुलो सर्कल लाउनु होला र त्यहाँ 101 भनेर लेखिदिनु होला। त्यो किन भनिराख्नु भएको छ दाइ, अब सोध्नुहुन्छ तपाईँहरू भने म भन्छु, किनभने मैले त्यो मिस्टेक गरेको छु त्यही भएर म तपाईँहरूले त्यो मिस्टेक नगर्नुहोस् भनेर भन्छु। यदि त्यो हामीले हेर्दैनौँ भने हामीलाई मक टेस्टहरूमा मतलब हाम्रो बानी लागिसकेको हुन्छ कि बायोलोजी नेममा हेर्नुभयो होला भने त्यसमा 1 मोस्टली सुरु भएको हुन्छ, त्यही भएर हामीले त्यही बानी हाम्रो हुन्छ अनि इक्जाममा पनि हामी त्यही गल्ती गरेर आउँछौँ। हाम्रो क्वेसनमा बायोलोजी सुरु भएको हुन्छ 101 180 ठिक, अनि हामीले के गर्छौँ हाम्रो दिमाग यो त्यहाँ जाँदैन किनभने बिचबाट भर्ने हाम्रो त्यस्तो बानी हुँदैन, 101 भर्ने त्यस्तो बानी हुँदैन, त्यही भएर हामी 1 लाउन थाल्छौँ। हाम्रो त लाउनु पर्ने थियो कहाँबाट, 101
तर हामीले लायो कहाँबाट? वानबाट. सो पुरै डिस्ट्रोय भयो. जुन मैले गल्ती गरेको छु म आफ्नो ड्रपमा, मैले ड्रपर हुनुको रिजन पनि त्यही हो एउटा. अनि त्यसपछि टाइम म्यानेजमेन्टको कुरा आयो भने अलवेज पहिला चाहिँ तपाईँ बायोलोजी गर्नुहोला, त्यसपछि केमिस्ट्री गर्नुहोला, अनि त्यसपछि फिजिक्स गर्नुहोला. र एउटा मस्ट इम्पोर्टेन्ट टाइम म्यानेजमेन्टको एउटा मस्ट इम्पोर्टेन्ट फर्मुला के हो भने, यदि कुनै फिजिक्सको क्वेसन या केमिस्ट्रीको होस् 2-3 लाइनमा सल्भ भइरहेको छैन भने तपाईँ त्यो क्वेसन जम्प गरिदिनुहोला, मतलब त्यो क्वेसनमा नेक्स्ट क्वेसनमा जम्प गर्नुहोला. किनभने त्यो क्वेसनमा यदि टाइम तपाईँ एक्सपेन्ड गर्नुभयो भने टाइम म्यानेजमेन्ट राम्रोसँग हुँदैन. ओके, त्यो कुरालाई एकदम ध्यान दिनुहोला इक्जाममा. जुन मैले आफ्नो इक्जाममा गरेँ म त्यो तपाईँलाई सजेस्ट गरेँ. ओके, त्यसपछि के गर्नुहोला भनेपछि, अनि त्यो चाहिँ त्यो जम्प त्यो क्वेसनमा जुन क्वेसन तपाईँ जम्प गर्नु भएको छ नि जुन क्वेसनमा, त्यो मतलब छुटेको क्वेसनमा गोलो सर्कल लगाएर त्यसपछि अर्को क्वेसनमा जम्प गर्नुहोला. अनि त्यसपछि त्यो चाहिँ एकचोटि जस्तै ओएमआर कसरी भर्ने भनेर त्यो पनि म भन्छु यही बिचमा तपाईँले. ओएमआर जस्तै फिजिक्स बनाइसक्नुभयो अनि त्यसपछि त्यसलाई ओएमआर भर्नुहोला, त्यस केमिस्ट्री भर्नुहोला, त्यसपछि बायोलोजी, मतलब एउटा सब्जेक्ट सब्जेक्ट गरेर. अब कति मान्छेको बानी हुन्छ सबै फिजिक्स केमिस्ट्री बायोलोजी सल्भ गरेर अनि त्यसपछि भर्ने, कति मान्छेको बानी हुन्छ एउटा एउटा भर्ने, त्यसमा पनि धेरै टाइम जानसक्छ जस्तो मलाई लाग्छ. अनि बेस्ट भनेको जस्तो मलाई लाग्छ भने जस्तो मलाई लाग्छ बेस्ट पहिला फिजिक्स बनायो, फिजिक्स भर्यो, केमिस्ट्री केमिस्ट्रीको ओएमआर हामी फिल गऱ्यौँ, त्यसपछि बायोलोजी बनायौँ, बायोलोजीको ओएमआर फिल गऱ्यौँ, त्यसरी गर्दा राम्रो. अनि त्यसपछि त्यो गरिसकेपछि अर्को हामीले मिस्टेक गर्नुपर्ने, मतलब हामीसँग मिस्टेक के भइरहेको हुन्छ भने, हामी जुन क्वेसन बिचमा छोड्या हुन्छौँ नि त्यो पनि हामी के भन्छ ओएमआर फिल गर्ने बेलामा फिल भयो फेल हुन्छ. अनि एउटा बिचमा फिल भयो भने तलको सबै रङ हुन जान्छ. सो त्यसको केही काम लाग्दैन मतलब त्यस्तोमा. त्यही भएर त्यो कुराहरू एकदम ध्यान दिनुहोला कि बिचमा यदि केही छोड्नु भएको छ भने ओएमआर भर्ने बेला पनि त्यो कुरा तपाईँको दिमागमा हुनु पऱ्यो, मैले यो क्वेसन छोड्याएको छु. अनि सो द्याट त्यो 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 मतलब क्वेसन फिल नहोस्. यदि त्यो फिल भयो भने तलको सबै रङ भयो नि त. सो त्यो गल्ती नगर्नु होला. ओके, अनि अर्को चाहिँ के गर्ने भने, म्याटलाई अलवेज लास्टमा टाइम दिनुहोला, एकदम मतलब लास्टतिर फिजिक्स केमिस्ट्री बायोलोजी सकेपछि. र जुन तपाईँको छुटेको क्वेसन हुन्छ नि फिजिक्स केमिस्ट्री बायोलोजीमा, फिजिक्स केमिस्ट्री बायोलोजी तिनटै सकेपछि देन त्यहाँ इन्ट्री गर्नुहोला. म्याट गर्नुभन्दा पहिला कि मैले कुन कुन छोडेको छु अनि त्यसपछि त्यसलाई गर्नुहोला. किनभने कति क्वेसन हुनसक्छ जुन तपाईँले आउँदैन नपढेको हुनसक्छ. त्यही भएर अब त्यो क्वेसनमा दिमाग लगाउनु थाल्नुभयो भने त बर्बादै भयो. त्यही भएर त्यो लास्टमा फिजिक्स केमिस्ट्री बायोलोजी सकेपछि त्यो क्वेसनहरूमा जानुहोला. अनि त्यो क्वेसन तपाईँले 10-15 मिनटमा गर्न सक्नुहुन्छ कि, त्यस्तो हुन्छ त्यो क्वेसन. मतलब एकदम मतलब गाह्रो भयो भने त त्यो सबै स्टुडेन्टको लागि गाह्रो भयो, अनि इजी भयो भने त अलिक फर्मुला लगाएर तपाईँ सल्भ गर्नु सक्नुहुन्छ. ओके, अनि देन म्याटमा इन्ट्री गर्नु. म्याट त त्यस्तै हो, म्याट त त्यसपछि तपाईँ गर्नुहोला. अनि म्याट म्याटमा 3-4 क्वेसन यस्तो आउँछ जुन एकदम दिमाग मतलब जति धेरै पनि मतलब हामी सल्भ ट्राई गर्नु गर्नु अलिक गाह्रो भइरहेको हुन्छ सब. अब मलाई त्यस्तो फिल भएको छ, अब तपाईँहरूलाई के हुन्छ त्यो त मलाई थाहा छैन. सो ओके, अनि ओएमआर सिटमा मतलब मोस्ट इम्पोर्टेन्ट के हो भनेपछि, तपाईँको रोल नम्बर. रोल नम्बर एकदम ध्यानपूर्वक लेख्नुहोला इक्जाममा. इक्जाममा रोल नम्बर कसरी मतलब एकदम हामीले यो नट्राई गर्नुहोला कि मलाई ए मेरो रोल नम्बर यादै छ त्यो नहेरिकन म लेख्छु भने, त्यस्तो नगर्नुहोला. कति मान्छे त्यस्तो गर्छ, त्यो चाहिँ नगर्नुहोला. ओके, त्यो ओएमआर एडमिट कार्डलाई आफ्नो अगाडि राखेर अनि त्यसपछि एउटा एउटा हेर्दै त्यो गर्नुहोला, तलमाथि कतै नहोस्. किनभने ओएमआरमा तपाईँको रोल नम्बर बिग्रियो भने तपाईँको रिजल्ट आउँदैन. ओके, त्यसमा अर्को ध्यान दिनुपर्ने कुरा के हुन्छ, डेट. डेटमा हामीले लेख्ने बानी के हुन्छ भने, पहिला साल, त्यसपछि मन्थ, अनि त्यसपछि डे भनेर. त्यो सीमा त्यसमा के हुन्छ भनेपछि, त्यो हेर्नुभयो भने त्यस फर्मेटमा, पहिला चाहिँ डे लेख्नुपर्ने हुन्छ, त्यसपछि मन्थ लेख्नुपर्ने हुन्छ, त्यसपछि इयर लेख्नुपर्ने हुन्छ. ओके, त्यो चाहिँ ध्यान दिनुहोला. अर्को मोस्ट इम्पोर्टेन्ट कुरा के हो भनेपछि, तपाईँ इक्जाममा जुन बेला ओएमआर क्वेसन सल्भ गरिराख्नुहुन्छ नि, क्वेसनको तल ओएमआर सिट नराख्नुहोला. ओके, र त्यही मतलब तपाईँको बेन्चमा साइडमा राख्नुहोला,
एकदम मतलब साइडमा, अनि त्यसमा तपाईँ आफ्नो सिटिजनसिप या त्यो एडमिट कार्ड हुन्छ नि त्यो राखिदिनु होला। र त्यो ध्यान दिनु होला कि त्यो ओएमआर सिट तल नझरोस्। तल झऱ्यो भने खुट्टाले थिचेर अलिक त्यो त्यसमा माटोहरू लाग्न सक्छ, त्यस्तो भयो भने त फेरि अलिक गाह्रै हुन्छ। त्यस्तो मिस्टेक तपाईँ नगर्नु होला। र क्वेसन पेपरको तल ओएमआर सिट नराख्नु होला, त्यही म भन्छु। र कुनै जस्तै मतलब पानी खानुपर्ने हुन्छ भने त्यो क्लासको अगाडि मतलब व्हाइट बोर्ड जहाँ हुन्छ नि व्हाइट बोर्डको अगाडि गएर त्यहाँ पानी खाएर त्यसपछि आफ्नो सिटमा आउनु होला। आफ्नै सिटमा यदि खानुभयो भने मेबी चान्स ओएमआरमा या क्वेसनमा झर्ने, ओके, त्यो चाहिँ एभोइड गर्नु होला। यी सबै मिस्टेकहरू मैले तपाईँलाई भने, अनि त्यसपछि हाम्रो रिजल्ट मतलब इक्जाम सकेपछि के गर्नु होला भने म सजेस्ट गर्छु घर जानु होला, मस्त चिल गर्नु होला। अनि त्यही इक्जामको 6-7 दिनपछि रिजल्ट आउँछ, अनि के आउँछ म तपाईँहरूलाई सबैलाई शुभकामना दिन्छु इक्जामको, कि तपाईँ सबैको इक्जाम एकदम राम्रो जाओस्। र यदि तपाईँले कुनै मतलब त्यस्तो क्वेरी छ, कुनै रिलेटेड प्रब्लम छ भने तपाईँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। अहिले पनि मलाई धेरै भाइ बहिनीहरूले म्यासेज गरिरहन्छ, अनि म ट्राई गर्छु सबैको रिप्लाई गर्ने, तर सबैको त रिप्लाई गर्न सक्दिनँ, तर त्यही पनि म म्याक्सिमम् भाइ बहिनीहरूको म म्यासेजलाई रिप्लाई गरिरहेकै हुन्छु। तपाईँ हेर्नु होला यदि म्यासेज गर्नुभयो भने, अहिले पनि धेरै भाइ बहिनीहरू म्यासेज गरिरहनु भएको हुन्छ, अनि म ट्राई गर्छु सबैलाई रिप्लाई गर्ने। ओके, सो कुनै प्रब्लम भयो भने पनि मेरो फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, या हाम्रो एउटा ग्रुप छ मतलब फेसबुकमै ग्रुप छ स्मार्ट सी प्लस निट, त्यसमा जोइन गरेर त्यहाँ पनि सोध्न सक्नुहुन्छ। ओके, सो आजको लागि यति नै, बाई।